नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्ने गर्छौं। दर्शकबिन, डिजिटल नेपालको अवधारणा अनुरूप नेपाल विद्युत प्राधिकरणले महसुल भुक्तानी लगायतका आफ्ना सेवाहरूलाई प्रविधि मैत्री बनाउँदै लगेको छ भने पछिल्लो समय स्मार्ट मिटरको पनि सुरुवात गरेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। विश्वका अन्य मुलुकहरूले सूचना प्रविधिको प्रयोग गरी विकास र समृद्धि हासिल गरिरहेको अवस्थामा नेपाल सरकारले पनि यसलाई मध्यनजर गर्दै प्रविधि मैत्री नेपाल निर्माणका लागि डिजिटल नेपालको अवधारणा ल्याएको छ। यो अवधारणालाई साकार पार्न सरकारका निकायहरूले आफ्ना दैनिक कार्य सम्पादनदेखि आफ्ना सेवाहरूमा सूचना प्रविधिको प्रयोगलाई प्रभावकारी ढंगले अगाडि बढाएका छन्। उज्यालो नेपाल लक्ष्यका साथ अगाडि बढेको नेपाल विद्युत प्राधिकरणले यसलाई सफल कार्यान्वयन गर्न आफ्ना सेवालाई समय सापेक्ष, छिटो, छरितो, सहज र सेवाग्राही मैत्री बनाउन सूचना प्रविधिको प्रयोग उच्च महत्त्वका साथ गरिरहेको छ। सूचना प्रविधिको प्रयोग अब हामीले सबभन्दा पहिले त अप्टिकल फाइबरहरू विद्युत प्राधिकरणको हाई भोल्टेज लाइनमा माथिपट्टि ग्राउन्ड वायरको सँगसँगै अप्टिकल फाइबर लैजाँदाखेरि त्यहाँबाट सुरुवात गरेका हौँ र अहिले चाहिँ अब जिआइएस प्रविधिबाट सम्पूर्ण प्राधिकरणका ट्रान्सफर्मर पोलहरूको डाटा काठमाडौँमा ल्याउने भनेर त्यसको अध्ययन गरिरहेका छौँ। बिलिङ सम्पूर्ण ग्राहकहरूको मिटर रिडिङको डाटाहरू कम्प्युटराइज गरेर त्यसलाई चाहिँ ग्राहकले अनलाइन पेमेन्ट गर्नको लागि त्यो अनलाइन पोर्टलमा उपलब्ध गराइदिने त्यो गरेका छौँ र त्यसपछि अनलाइन पेमेन्टका सर्भिस प्रोभाइडरहरूसँग इन्टरफेस गरेका छौँ। त्यसले गर्दाखेरि बिलिङ, कम्प्युटराइज बिलिङ र अनलाइन पेमेन्ट दुईटालाई इन्टरफेस गर्दाखेरि अहिले देशैभरि जहाँका ग्राहकहरूले अनलाइनबाट चाहिँ आफ्नो बिजुलीको पैसा तिर्न सक्छन् र अब त्यो बिलिङ सिस्टम अहिले अझै सेन्ट्रलाइज चाहिँ भएको छैन। सेन्ट्रलाइज नहुँदाखेरि अलि समय लाग्ने, पेमेन्ट गरेको पैसाको जानकारी पाउन समय लाग्ने त्यो चाहिँ हामी अब अर्को फेजमा त्यो गर्दैछौँ। अनि त्यस पछाडि अब ग्राहकको मिटरको डेटा चाहिँ जसरी अहिले मिटर रिडरले गएर हेरेर अनि सेन्ट्रल कम्प्युटरमा आएर डाटा एन्ट्री गर्छ, त्यसको जुन डिले र एउटा म्यानुअलपन छ त्यसलाई चाहिँ अब अटोमेटिक गर्नको लागि स्मार्ट मिटरहरू जडान गरिराखेका छौँ। 40,000 मिटर स्मार्ट मिटरहरू जडान भइसकेको अवस्थामा ती डाटाहरू चाहिँ रेडियो फ्रिक्वेन्सी मार्फत चाहिँ सिधै सर्भरमा आउने र ग्राहकले पनि आफ्नो मोबाइलमा त्यसको इन्फर्मेसन पाउन सकिने व्यवस्था भएको छ। तर त्यसलाई चाहिँ अहिले अझै त्यो सुविधा चाहिँ प्राप्त भइसकेको छैन। मिटरहरू चाहिँ जडान भइसके पनि अनलाइन मोबाइलमा डाटा आउने चाहिँ सुविधा चाहिँ प्राप्त भएको छैन। अनि अर्को चाहिँ अब हामीले अन्डरग्राउन्ड केबलिङ जुन गरिरहेको छौँ त्यो गर्दाखेरि चाहिँ अप्टिकल फाइबरहरूको लागि छुट्टै एउटा पाइपहरू पनि छुट्याएर राखिराखेका छौँ। हामीले एउटा 48 कोर 96 कोरको केबल ले गरि नै रहेछौँ। त्यसमा पनि हामीले जति पनि आइएसपी प्रोभाइडरहरूलाई आवश्यकता अनुसार त्यो भाडामा दिन सक्छौँ। त्यो फाइबर त्यो बाहेक उहाँहरू आफैले पनि अलग्गै राख्न पनि सक्नुहुन्छ। त्यो पनि प्रोभिजन सहित हामीले अन्डरग्राउन्ड केबलिङहरू गरिरहेको छौँ। त्यसको फाइदा के हुन्छ भने भोलि उहाँहरूले यदि चाहनुभयो र फाइबर टु होम भनेर हरेक घरमा फाइबर पुर्याउने गरिकन यदि उहाँहरूले चाहिँ लगानी गर्न चाहनुभयो भने हामीले त्यसको चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ बनाइदिएका हुन्छौँ र त्यसले गर्दा भोलिको डिजिटल नेपालको लागि अलिकति सजिलो चाहिँ अहिलेदेखि हामीले एउटा बनाइराखेका छौँ। यो चाहिँ काठमाडौँमा अहिले भएको छ। त्यो अन्डरग्राउन्ड केबलिङ चाहिँ भरतपुर, पोखरा र अरू सहरहरूमा पनि अहिले हामी सुरुवात गरेका छौँ। अध्ययन गरेर अब टेन्डर गर्ने अवस्थामा छौँ। अन्डरग्राउन्ड गर्दाखेरि डिजिटल नेपालको लागि हुने गरिकन अप्टिकल फाइबरको पाइपहरू पनि बिछ्याउँछौँ। त्यस पछाडि अब अर्को आइटी सम्बन्धमा गर्दाखेरि भन्नुपर्दा मोबाइल एपहरू त एउटा अलरेडी छँदैछ। विद्युत प्राधिकरणको अनलाइन सेवा सम्बन्धी अब लाइनहरू कहाँ ट्रिप भयो भन्ने कुराहरूको सटडाउनको सूचना लिने कुराहरू भयो, अनि निवेदनहरू एप्लिकेसनको कुराहरू भयो। यी सबै कुराहरू एउटा एप एनइए भनेर एनइएको एउटा एप्लिकेसन मोबाइलमा छ। त्यो बाहेक अब त्यसलाई अझ बढी
धेरै फिचरहरू राख्ने स्मार्ट मिटरको डेटाहरू पनि पठाउन सकिने र अनि ठ्याक्कै आफ्नो क्षेत्रमै मेरो लाइनमा ट्रिप भयो या सटडाउन हुने भयो भने त्यो थाहा लाग्न सक्ने गरिकन त्यसलाई अझ भर्सेटाइल बनाउने काम चाहिँ अझै अब स्लोली डेभलप गर्दै जान्छु। ग्राहकले घण्टौं लाइनमा बसी विद्युत महसुल भुक्तानी गर्नुपर्ने झन्झटिलो अवस्थाको अन्त्य गरी डिजिटल पेमेन्ट अन्तर्गत अनलाइन महसुल भुक्तानी प्रणाली सुरु गरेको प्राधिकरणले अब ग्राहकका घर घरमा गई मिटर रिडिङ गर्नुपर्ने अवस्थाको अन्त्य गर्न स्मार्ट मिटर जडान सुरुवात गरेको छ। अनलाइन पेमेन्ट त एकदमै यसको प्रभाव व्यापक छ। अब अहिले सबै क्षेत्रहरू डिजिटलाइज भइरहेका छन्। तरकारी किन्न जाँदा समेत क्युआर कोडबाट चाहिँ पेमेन्ट गर्ने भन्ने कुरा आइ नै रहेछ। पर्यटन क्षेत्रमा पनि त्यो कोडबाट चाहिँ पेमेन्ट गर्ने क्यासलेस सिस्टममा गइरहेछौँ भने बिजुलीको यो पेमेन्ट त अब अलि अगाडि सुरु गरे हौँ त्यसले एकदमै राम्रो असर पारेछ। त्यसलाई गर्नुपर्ने सुदृढीकरणमा एउटा बिलिङलाई चाहिँ सेन्ट्रलाइज गर्ने भन्ने छ, त्यो पार्ट हामीले सुरु गरिरहेका छौँ। स्मार्ट मिटरको असर भने चाहिँ अब उहाँहरूलाई भोलि हामीले विद्युतको ट्यारिफ चाहिँ समयअनुसार फरक गर्न चाह्यौँ र उहाँहरूले लिन चाहनुभयो। अब भनौँ अहिले तपाईँलाई थाहा छँदैछ यो जेठदेखि हामीलाई बिजुली चाहिँ बढी हुन्छ। बढी भएको बिजुली हामीले भारतमा सस्तोमा बेच्नुपर्छ। सस्तोमा भारतमा बेच्नुभन्दा त्योभन्दा 1 रुपियाँ मात्रै महँगो भएर या त्यही रुपियाँमा नेपालीलाई बेच्नु पर्दाखेरि नेपालमै खपत हुनु पायो भने त्यसको उत्पादकत्व त धेरै हुन्छ भने ल बिजुली बढी भयो मैले चाहिँ भाउ घटाउँछु भनेर क्विकली घटाउने र त्यो कुरा जुन ग्राहकले थाहा पाउने र ग्राहकले थाहा पाएअनुसार त्यो भाउ घटेअनुसार आफ्नो लोडहरू विशेष गरी औद्योगिक लोडहरू बढाउन चाहे होइन उपायहरू होलान्। लोड सिफ्ट गरेर चाहिँ सस्तो बिजुलीको बेलामा गर्ने त्यो गर्नलाई चाहिँ त्यस्ता खालको गर्नलाई स्मार्ट मिटरले चाहिँ त्यो मौका दिन्छ, त्यो क्षमता दिन्छ। काठमाडौँ उपत्यकामा महाराजगञ्ज वितरण केन्द्र र रत्नपार्क वितरण केन्द्रबाट स्मार्ट मिटर जडानको सुरुवात गरेको प्राधिकरणले उपत्यका बाहिर पनि यसको सुरुवात गरेको छ। स्मार्ट मिटर को जस्तै तर अलि सस्तोमा अरू उपायहरूबाट नेपाली प्रविधि प्रयोग गरेर पनि स्मार्ट मिटर नभए पनि कम्तीमा चाहिँ त्यो मिटरहरू चाहिँ अटोमेटिकली प्राधिकरणलाई थाहा हुने कम्युनिकेसन मार्फत, तर स्मार्ट मिटरभन्दा आधीभन्दा सस्तो उपायहरू गर्न सकिन्छ कि भनेर त्यो चाहिँ हामी प्यारलली हेरिराखेका छौँ। 3 फेज मिटर चाहिँ लगभग 1200 चाहिँ बदली भयो हाम्रो 1 महिना अगाडि। त्यो चाहिँ अब निःशुल्क चाहिँ छुट्टै आयोजना स्मार्ट मिटर स्मार्ट ग्रिड आयोजना केन्द्रबाट सिधै चाहिँ त्यो बदली भयो। त्यसको चाहिँ के छ भने त्यसको बिलिङ सिस्टम चाहिँ अब अटोमेटिक हुँदैछ। त्यो ग्राहकको घरमा चाहिँ कर्मचारी जानु नपर्ने र चाहिँ सिधै सिस्टममा आउने गरेर त्यो कर्मचारीलाई सहज भयो र चाहिँ त्यसको चाहिँ अब जस्तै अब मिटर 3 फेज मिटरको डिमान्ड क्षमता बढाउनु गर्नु पऱ्यो भने ग्राहकको घरमा चाहिँ पहिला चाहिँ एमसिबी ठुलो राख्नुपर्ने होइन, एमसिबी वृद्धि गर्नुपर्ने, घरमै गरेर गर्नुपर्ने त्यस्तो समस्या थियो। अहिले चाहिँ अब सिधै चाहिँ त्यो मिटरले कन्ट्रोल गर्छ, अटोमेटिक क्षमता थप गर्ने सुकी क्षमता आफूले कन्ट्रोल गर्छ र क्षमता थप गर्नु पऱ्यो भने ग्राहकले अफिसमा आएर निवेदन दिन्छ। त्यसपछि हामीले चाहिँ अहिले चाहिँ आयोजनालाई चाहिँ त्यो क्षमता थप गर्ने चाहिँ हामीले चिठी पठाएर अटोमेटिक रूपमा चाहिँ माथि केन्द्रबाट नेटबाट चाहिँ त्यसको चाहिँ क्षमता थप पनि हुन्छ। 30% भन्दा बढी ग्राहकहरू चाहिँ पेमेन्टबाट गर्नुभएको छ र अन्य ग्राहकहरू कोही चाहिँ अब अफिसमै आउनुहुन्छ, घर नजिकै भएको ग्राहकहरू अफिसमै आउनुहुन्छ। कतिपय सचेत ग्राहकहरू चाहिँ ई सेवाबाट अन्य माध्यमबाट चाहिँ अथवा अन्य माध्यमबाट चाहिँ पेमेन्ट गर्नुहुन्छ। टोटल ग्राहक सङ्ख्यामा त 70,000 पुगिसकेको छ। त्यसमा चाहिँ अब ग्राहक चाहिँ मासिक रूपमा चाहिँ वृद्धि भएकै छ। मासिक लगभग 200-300 ग्राहक चाहिँ 300-400 ग्राहक चाहिँ मासिक वृद्धि हुन्छ। डिजिटल एनईए प्रविधि मैत्री नेपाल विद्युत प्राधिकरण भन्ने ध्येय लिएको प्राधिकरणले सूचना प्रविधिको सफल अनि प्रभावकारी कार्यान्वयन गर्न छुट्टै सूचना प्रविधि शाखा बनाएको छ। मेन हाम्रो फोकस चाहिँ अहिले चाहिँ कस्तो ग्राहकलाई चाहिँ सेवा दिनलाई जुन हाम्रो बिलिङ सिस्टम चालु भएको छ त्यो चाहिँ अलिकति यो अहिले चाहिँ डिसेन्ट्रलाइज मोडमा चालु भएकोले चाहिँ त्यसलाई सेन्ट्रलाइज गर्ने क्रम त अगाडि बढिरहेकै छ।
जस त्यसमा टेन्डरिङको प्रोसेसहरू अगाडि बढिरहेछ र जुन डिसेन्ट्रलाइज मोडमा चाहिँ हाम्रो 180 हाम्रो शाखा अफिसहरू छ जहाँ चाहिँ यो एम्पावर बिलिङ सिस्टम भन्ने लागू भएका छन्। त्यसमा चाहिँ के भन्छ हाम्रो यो नेटवर्क कम्युनिकेसन जोड्ने हाम्रो प्रथम प्राथमिकता रहेको छ कि यो जोडिसकेपछि कस्तो भने डिसेन्ट्रलाइज मोडमा पनि ग्राहकहरूलाई यो अनलाइन पेमेन्टहरू र अरू सुविधाहरू प्रदान गर्नलाई चाहिँ यो कम्युनिकेसन ब्याकबोन शाखा अफिसहरूसम्म चाहिँ नेटवर्क र त्यहाँसम्म जोडिनु चाहिँ सबभन्दा जरुरी भएकोले चाहिँ हामीले त्यो कामहरू गरिरहेका छौँ। नेपाल विद्युत प्राधिकरणमा अब जुन हामीले यो डिजिटल एनइए भन्ने एउटा हाम्रो सहित हामी अगाडि बढेका छौँ। त्यसमा त मेनली हाम्रो फोकस त ग्राहकहरू नै हुन्छन् होइन। ग्राहकहरूलाई कसरी सरल र छिटो रूपमा अब सेवा प्रदान गर्ने भन्नेमा चाहिँ छ। जस्तो हाम्रो सेन्ट्रलाइज सिस्टम बिलिङ सिस्टमहरू त देशभर नै लागू भइसकेको छ। त्यसमा चाहिँ हाम्रो अहिले चाहिँ हामीले दिएको सुविधाहरूमा चाहिँ अनलाइन पेमेन्ट छ। अनलाइन पेमेन्टबाट चाहिँ धेरै नै ग्राहकहरूले त्यो सुविधा लिइसक्नु भएको छ र अझ थप ग्राहकहरू थप हुँदै हुनुहुन्छ। त्यसलाई पनि गर्नलाई चाहिँ आइटीले चाहिँ अब जस्तो शाखाहरूमा जुन कनेक्टिभिटी ब्याकबोनहरू खडा गरेर चुस्त दुरुस्त किसिमको सेवा दिनलाई चाहिँ हामी तत्पर रहेका छौँ। त्यसमा अगाडि पनि बढिरहेछौँ। र अर्को चाहिँ जस्तो हामीले चाहिँ स्मार्ट मिटर टेक्नोलोजीहरू इम्प्लिमेन्ट गरिरहेछौँ। त्यसमा चाहिँ ठुलो ग्राहकहरू र डोमेस्टिक ग्राहकहरूलाई जो चाहिँ डोमेस्टिक ग्राहक चाहिँ काठमाडौँ भ्यालीभित्रको महाराजगञ्ज वितरण केन्द्र र रत्नबाग वितरण केन्द्रमा चाहिँ यो इम्प्लिमेन्ट भइरहेको नै छ। र यो इम्प्लिमेन्ट भइसकेपछि चाहिँ ग्राहकको घरमा चाहिँ त्यो मिटर रिडर आएर मिटर रिडिङ गर्नुपर्ने जस्तो अब ग्राहकहरू नहुँदाखेरि पनि मिटर त्यो बन्द भन्ने त्यो इन्फर्मेसन राखेर त्यस्तो गर्नुपर्ने। पछि चाहिँ हाम्रो एनइएको जस्तो त्यसबाट चाहिँ कस्तो भने ग्राहकहरूलाई चाहिँ हामीले आफ्नो घरको कन्जम्सन पनि देखाउने। त्यो कन्जम्सनको आधारमा चाहिँ ग्राहकहरूले आफ्नो त्यो कन्जम्सन हेरेर चाहिँ त्यही किसिमको चाहिँ बिजुलीको सुविधा जस्तो कहीँ बढी बत्ती बलिरहेको होला, कहीँ तपाईँको फ्रिजहरू 24/7 बलिरहेको, टिभी बलिरहेको होला 27, त्यो किसिमको म्यानेज गर्नलाई पनि त्यस्तो कन्जम्सन एनालिसिसको एउटा ग्राफ जस्तो बनाइदिएर त्यो चाहिँ हामीले मोबाइल एपमा चाहिँ त्यो इन्ट्रोड्युस गर्ने भन्ने हामीले त्यो योजना राखेका छौँ। त्यो हेरेर पनि ग्राहकले पावर पनि म्यानेज गर्न सक्ने। अनि अर्को कुरा चाहिँ अब जस्तो हामीले चाहिँ जस्तो ग्राहकहरूलाई जस्तो अनलाइन पेमेन्ट सुविधा त दियौँ, तर कस्तो भने अब चाहिँ यो अनलाइनबाट नयाँ ग्राहकहरूलाई एप्लिकेसनहरू जस्तो क्षमता वृद्धि, क्षमता घटी र हाम्रो बिलिङ सम्बन्धी सबै रिलेटेड चिजहरूलाई चाहिँ अनलाइनबाट गराउने भन्ने हाम्रो योजना रहेछ। त्यो चाहिँ हामी निकट भविष्यमा नै त्यो सुधार गर्दै लग्छौँ र त्यो सर्भिसेसहरू चाहिँ हामी उहाँहरूलाई दिन्छौँ। प्रविधि मैत्री नेपाल विद्युत प्राधिकरण भन्ने ध्येय लिएको प्राधिकरणमा सूचना प्रविधिको सफल अनि प्रभावकारी कार्यान्वयन गर्न छुट्टै सूचना प्रविधि शाखा रहेको छ। प्राधिकरणले आफ्ना ग्राहकका गुनासा, समस्या र सुझावलाई तत्काल सम्बोधन गर्न अनि विभिन्न जानकारी सहज रूपमा ग्राहकलाई प्रदान गर्न मोबाइल एप, वेबसाइट बनाएको छ भने 1150 मा कल गरेर पनि ग्राहकले सिधै आफ्ना कुरा, गुनासा, समस्या र सुझाव राख्न सक्नेछन्। ग्राहकहरूको सुविधाको लागि हामीले कस्टमर रिलेसनसिप म्यानेजमेन्ट सिस्टम भन्ने चाहिँ हामीले इन्ट्रोड्युस गरेका छौँ, जसमा चाहिँ हाम्रो एनइएको मोबाइल एपबाट चाहिँ कन्ज्युमरहरूले चाहिँ कम्प्लेनहरू गर्ने, सुझावहरू दिने चाहिँ त्यो गर्न पनि सकिन्छ। र तपाईँहरूले कन्ज्युमरहरूले दिनुभएको कम्प्लेनहरू चाहिँ सोही शाखामा गएर त्यहाँ रेजिस्टर हुन्छ र त्यो शाखाले चाहिँ सम्बन्धित एम्प्लोइहरूलाई चाहिँ सिधै नै टेलिफोन मार्फत अथवा के मार्फत अरू च्यानलहरू मार्फत सम्पर्क गरेर यो कम्प्लेनहरू चाहिँ तुरुन्तै रेक्टिफाई गर्न सक्ने हुन्छ। र हाम्रो 1150 भन्ने हाम्रो यो सिप लाइन रहेको छ र 1150 मा पनि कम्प्लेन गरेर चाहिँ कम्प्लेनहरू रेजिस्टर गर्नुपर्ने सक्नुहुन्छ। र अहिले हामीले एनएल इन्ट्रोड्युस गरेको चाहिँ त्यही कन्ज्युमर एपबाट चाहिँ हामीले चाहिँ कुन एरियामा कति बेला कस्तो किसिमको अथवा मेन्टेनेन्स अथवा पावर सटडाउनहरूको इन्फर्मेसन पनि हामीले दिने गरेका छौँ। त्यो मोबाइल एपमा पनि हेर्न सक्नुहुन्छ र एनइएको वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। र त्यसबाट चाहिँ आफ्नो घर एरियामा कति बेला बत्ती जाने के भन्ने इन्फर्मेसन पनि त्यो प्राप्त गर्न सक्नुहुनेछ। कन्ज्युमर रिलेसनसिप म्यानेजमेन्ट सिस्टम भन्ने एउटा सफ्टवेयर हामीले सुरु गरेका छौँ, जसमा चाहिँ हाम्रो ग्राहक वर्गहरूले चाहिँ
आफूलाई अब आफूलाई परेको कम्प्लेनहरू र अब सुझावहरू चाहिँ यो पोर्टल मार्फत दिन सकिनेछ। यसमा चाहिँ कन्ज्युमरले एनइएको पोर्टलमा पनि छ, त्यसमा क्लिक गरेर यो कम्प्लेन गर्न पनि सक्छ र मोबाइल एप मार्फत पनि कम्प्लेन गर्न सक्छ। त्यो कम्प्लेन चाहिँ कस्तो हुन्छ भने तपाईँको जुन चाहिँ शाखाको हो त्यो शाखा अथवा त्यो क्षेत्र अन्तर्गत त्यो शाखा छानेर कम्प्लेन गर्नुपर्ने हुन्छ। त्यो कम्प्लेन आउँदा चाहिँ त्यो कम्प्लेन चाहिँ सम्बन्धित शाखामा गएरै जान्छ कि हजुरको। जस्तो यहाँ देख्नु भएको छ नेपालगञ्ज डिस्ट्रिब्युसन सेन्टरमा मिटर रिडिङ तथा भुक्तानी सम्बन्धी उसले समयमा मिटर रिडिङ नभएको हो भन्ने उसले कम्प्लेन गरेको छ होइन। त्यो चाहिँ त्यो सम्बन्धित शाखामा जान्छ र उसले कस्तो भने त्यो शाखाको मान्छेले चाहिँ उसले यो स्ट्याटस हेर्नुपर्ने हुन्छ, के रहेछ त मिटर रिडिङ नभएको हो भन्ने त्यो स्ट्याटस उसले हेर्छ र हेरेर चाहिँ सम्बन्धित अब उसको उहाँको फोन नम्बरहरू जम्मै यहाँ हुन्छ, मोबाइल नम्बर फोन नम्बर छ भने त्यो मोबाइलमा तुरुन्तै उसले चाहिँ कस्तो भने तपाईँको सम्पर्क गरेर चाहिँ यो तुरुन्त रिजल्भ गर्न सक्छ। यसरी नै यो चाहिँ कस्तो भने र सेन्ट्रलमा बसेको म्यानेजमेन्टले पनि यो मोनिटरिङ गर्न सक्छ र कुन शाखाको कस्तो पर्फर्मेन्स छ भन्ने यो मोनिटरिङ गर्न सक्छ। र अहिले देख्नुभयो होला तपाईँको एनइएको हाम्रो एनइएको वेबसाइटमा पनि यो सटडाउनहरू मेन्टेनेन्सहरूको इन्फर्मेसन पनि आउने गरेको छ। त्यो मेन्टेनेन्सको इन्फर्मेसन जस्तो यहाँ तपाईँले हेर्नुभयो भने यो मेन्टेनेन्सको इन्फर्मेसन अथवा सटडाउनको इन्फर्मेसन भन्ने तपाईँले देख्नु भएको छ। यो चाहिँ कहाँबाट आउँछ भने यही सिस्टमबाट चाहिँ जस्तो पावर सप्लाई भन्ने कन्टेन्टमा चाहिँ त्यसमा शाखाहरूले चाहिँ यसमा चाहिँ उ गर्छ, कतै हाम्रो मेन्टेनेन्सहरू यस्तो गर्नु पऱ्यो भने चाहिँ यहाँ उनीहरूले त्यो डेटा फिड गर्छ र त्यो चिज चाहिँ हाम्रो एनइएको वेबसाइटमा डिस्प्ले हुन्छ र यो चाहिँ एपबाट पनि हेर्न सकिन्छ। एपमा नि पावर सप्लाई भन्ने ट्याबमा र हाम्रो कुन चाहिँ एरियामा कति बेलादेखि कति बेलासम्म बत्ती जाने अथवा मेन्टेनेन्स के भइरहेछ भन्ने त्यो इन्फर्मेसन पनि सबै हेर्न व्यवस्था हामीले यो मिलाएका छौँ। सूचना प्रविधिको प्रयोगलाई महत्त्वका साथ अगाडि बढाएको प्राधिकरणमा अझै पनि विद्युत पुग्न नसकेका स्थानमा विद्युत पुर्याउनु पर्ने र सँगसँगै समय सापेक्ष प्रविधिको प्रयोगलाई पनि बढाउनु पर्ने जस्ता चुनौती रहेका छन्। स्मार्ट मिटरमा चुनौती भने एउटा अब हामीले 1200-1400 रुपियाँ चाहिँ लिएर 1500 रुपियाँ लिएर मिटर ग्राहकलाई बाँड्ने हाम्रो त्यो छ। ग्राहकले त्यो मिटरको पैसा बुझाउनुहुन्छ, ग्राहक हामी जोड्छौँ। अब यो स्मार्ट मिटर चाहिँ त्योभन्दा महँगो छ। त्यो महँगो पैसा ग्राहकसँग लिएर जोड्नलाई ग्राहकले मानेनन् भन्ने हामीले जबरजस्ती स्मार्ट मिटर राख, यति बढी पैसा पनि तिर भन्न मिलेन। त्यस्तो अवस्थामा अलिकति एउटा बिचको वे हाम्रो मिटर हाम्रो तर 1200-1500 रुपियाँ लिएर चाहिँ हामीले काम गरिराख्नुपर्ने अवस्था त्यो छ। अर्को पुराना मिटरहरू फेर्दै जाँदाखेरि अब भइरहेको मिटर नयाँ मिटर दिने त ल ठिकै छ, एउटा लगानी नै गर्नुपर्छ। पुरानो मिटर फेरेर नयाँ राख्दाखेरि त त्यो कम्प्लिटली त्यो नयाँ लगानी हो नि त। त्यो पैसा चाहिँ अहिले ग्रामीण विद्युतीकरणमा गाउँमा बिजुली पुर्याउन सकिरहेको छैन। पूर्व पश्चिम अब ओखलढुङ्गादेखि लिएर हुम्लासम्म बिजुली पुर्याउनु बाँकी छ, त्यसको लागि बजेट पुगिरहेको छैन। त्यो 3-4 अरब रुपियाँ बजेटले पुगेको छैन, प्रशस्त लगानी गर्नु छ। अब नेपाल सरकारको सीमित अब स्रोत त्यहाँ आफ्नो सीमितता छ, त्यो बिचबाट जानुपर्ने भयो हुनाले अब स्मार्ट मिटरतिर अहिले लगानी गर्नु कि ग्रामीण विद्युतीकरणतिर त्यतिर जानु, कुनलाई पहिले गर्नु त दुइटै गर्नुपर्छ, कुनलाई पहिले गर्ने हो यो कुराहरू खुट्याएर त्यो अनुसार अगाडि बढ्नुपर्ने चुनौतीहरू नै। सीमित स्रोत साधन अनि विभिन्न खालका चुनौतीका बावजुद प्राधिकरणले आफ्ना सेवालाई चुस्त दुरुस्त र प्रविधि मैत्री बनाउँदै आफ्नो क्षमता र उत्पादकत्वलाई वृद्धि गर्न जीआईएस बेस्ड डाटा सिस्टम, बिलिङ सेन्ट्रलाइज, स्मार्ट मिटर जस्ता डिजिटल सेवा विस्तारका विभिन्न योजनाहरू बनाएको छ। देशभरिको चाहिँ ट्रान्सफर्मरहरूलाई त्यसको चाहिँ कहाँ ट्रान्सफर्मर छ त, कुन अवस्थामा छ भन्ने पनि थाहा हुन्छ। ट्रान्सफर्मर नयाँ पुरानो के भयो त्यो थाहा हुन्छ। त्यसको रेकर्ड राख्नलाई र कहाँ छ त्यो ट्रान्सफर्मर, कुन चाहिँ ट्रान्सफर्मर चाहिँ बिग्रियो, अब आज जडान गरेको 1 वर्षपछि बिग्रियो कि 2 वर्षपछि बिग्रियो, 3 वर्षपछि बिग्रियो कि कहिले जडान भएको थियो भन्ने कुरा त्यो सबै थाहा पाउने रेकर्ड राख्नको लागि जीआईएस बेस्ड डाटा सिस्टम चाहिँ एउटा हामीले अहिले सुरुवात गर्दैछौँ। त्यो भयो भनेदेखि चाहिँ त्यो डाटामा टेकेर अनि फर्दर कुन एरियाको बिजुली गयो, कुन एरियामा चाहिँ लसेस कति भइरहेछ, नेटवर्कहरू एकदम
वाङ्गो टिङ्गो घुमी गरेर गएको छ त्यसलाई मिलाउन सकिन्छ कि त्यो अप्टिमाइज गर्ने चाहिँ त्यो डेटामा बसेर दोस्रो चरणमा गर्न सकिन्छ। त्यसैले फर्स्ट लेभलमा हामी GIS गर्छौँ, अनि दोस्रो चाहिँ हामीले बिलिङलाई सेन्ट्रलाइज गर्छौँ। तेस्रोमा अब स्मार्ट मिटरको सट्टामा चाहिँ स्मार्ट मिटर सँगसँगै त्योभन्दा सस्तो विधिबाट चाहिँ कसरी जान सकिन्छ। एउटा हाम्रो मैले त अहिले आज मात्रै बिहान कुरा गरेको छु, एनी इन्जिनियरिङलाई आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर मिटर रिडिङ गर्ने चाहिँ एउटा प्रविधि हामीले डेभलप नेपालमै हाम्रै इन्जिनियर मार्फत गर्न लगाइरहेका छौँ। त्यो सक्सेस हुने अवस्थामा छ। अब त्यसरी भयो भने त्यो धेरै कम लागतमा हामीले स्मार्ट मिटर नभइकन पनि गाउँमा चाहिँ मिटर रिडिङ गर्न सकिने, ग्राहकले आफैले मिटर रिडिङ गरेर त्यो चाहिँ उपलब्ध गराउन सकिने यो कुराहरू गर्छौँ। अब अर्को चाहिँ तेस्रोमा चाहिँ यो जुन फाइबर नेटवर्क हामीले सहरभरि बिछाउँदैछौँ र देशभरि चाहिँ ट्रान्समिसन लाइनबाट बिछाइराखेका छौँ, त्यो फाइबर नेटवर्क मतलब ओभरहेड लाइनबाट त्यसमा चाहिँ फाइबर नेटवर्क मात्रै भाडामा दिने कि त्यो फाइबर नेटवर्क मार्फत डिजिटल सर्भिसै पनि उपलब्ध गराउने र त्यो गर्नको लागि नेपाल टेलिकम र अरू अन्य सरकारी संस्थाहरूसँग मिलेर एउटा चाहिँ IT सम्बन्धी सेवा उपलब्ध गराउने एउटा छुट्टै निकाय संस्था बनाएर हाम्रो पनि त्यसको हार्डवेयरको लगानी त्यसमा चाहिँ अझ बढी उत्पादक हुने गरिकन जाने भन्नेमा हामीले त्यो पनि छलफल गरिरहेका छौँ। उज्यालो नेपाल, प्रविधि मैत्री नेपाल विद्युत प्राधिकरण जस्ता ध्येय लिएको प्राधिकरणमा अनलाइन महसुल भुक्तानी, स्मार्ट मिटर जडान जस्ता प्रविधि मैत्री सेवा सुरु हुनु राम्रो सुरुवात हो। प्रविधिको उच्चतम प्रयोग गरी आफ्नो क्षमता र उत्पादकत्वमा वृद्धि गर्ने लक्ष्यका साथ अगाडि बढेको प्राधिकरणले विद्युत पुग्न नसकेका स्थानमा विद्युत पुर्याउँदै आफ्ना योजनामा सूचना प्रविधिको प्रयोग गरी सफल कार्यान्वयन गर्ने हो भने उज्यालो नेपाल निर्माणमा सूचना प्रविधि कोसे ढुङ्गा बन्न सक्नेछ। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणले प्रविधि मैत्री सेवा गर्नु सकारात्मक हो। यद्यपि अझै पनि कतिपय ठाउँमा विद्युतको आपूर्ति सहज हुन सकेको छैन। विद्युतको आपूर्तिलाई सहज बनाउँदै प्रविधि मैत्री बनाउनु आजको आवश्यकता हो। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।